वेलकम टु माई युट्युब च्यानल। आज म 3x3 रुबिक्स क्युबमा क्युब इन क्युब प्याटर्न बनाउन गइरहेको छु। हामीले फर्मुला लगाउने u प्राइम b प्राइम u प्राइम त्यहाँबाट फेरि l प्राइम f टु r प्राइम यहाँ फेरि f l u r टु u r प्राइम र b अनि u प्राइम l u f l प्राइम। हाम्रो यो 3x3 रुबिक्स क्युबमा क्युब इन क्युब प्याटर्न भइसकेको छ। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक र सब्स्क्राइब गरिदिनु होला। तपाईहरुलाई मेरो भिडियो हेरेकोमा धन्यवाद।